Okay, आज हाम्रो टपिक चाहिँ रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडर। अस्ति अलिअलि यो बारेमा डिस्कस पनि भएको थियो। ठिकै छ, फेरि रिपिट हुन्छ, नो प्रब्लम। हामीले अस्तिको क्लासमा चाहिँ द राइटिङ प्रोसेस, एउटा राइटिङको प्रोसेस के हुन्छ, कसरी लेख्नुपर्छ, के प्रोसेस हामीले फलो गर्नुपर्छ राइटिङ गर्दाखेरि भन्ने कुरामा डिस्कस द्याट। जस्तो अब इन्भेन्सन, एरेन्जमेन्ट, ड्राफ्टिङ एन्ड रिभाइजिङ, एडिटिङ एन्ड प्रुफ रिडिङ, दिज आर द प्रोसेस अफ राइटिङ। पहिला हामीले इन्भेन्सन गर्नु पर्यो, आइडिया टपिकहरू जेनेरेसन गर्नु पर्यो, आइडियाजहरूलाई हामीले चाहिँ कलेक्सन गर्नु पर्यो, त्यसपछि कलेक्टेड आइडियाजलाई एरेन्ज गर्नु पर्यो, त्यसपछि लेख्नु पर्यो, ड्राफ्टहरू बनाउने, त्यसलाई रिभाइज गर्ने, लास्टमा एडिट गर्ने, प्रुफ रिडिङ गर्ने भन्ने कुरा in brief we discussed in the previous class. And today we are discussing reading to write, becoming a critical reader. Reading to write topic आफैले के भन्छ भन्दाखेरि, if we want to develop our writing power, we need to read. लेख्नको लागि हामीले पढ्नै पर्छ. As I told you in our previous classes also, writing is the productive skill. Writing and speaking are the productive skills. Reading and listening are the receptive skills of language. जबसम्म हामीले कुनै कुरा रिसिभ गर्दैनौँ, माइन्डमा स्टोर गर्दैनौँ, ज्ञान लिँदैनौँ, नलेज इन्फर्मेसन कलेक्सन गर्दैनौँ, तबसम्म हामी के त लेख्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ. सो बोल्नको लागि, लेख्नको लागि we need to go through lots of reading materials. We have to study. स्ट्रगल गर्नु पर्यो. तिमीलाई कुनै एउटा टपिक मैले चाहिँ एउटा एसे लेख भनेर दियो भने त्यो टपिकसँग सम्बन्धित कुराहरू खोज्नु पर्यो, व्यापक रिसर्च गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो. यु सुड स्ट्रगल विथ द टपिक, यु सुड गो फर द्याट टपिक. अनि त्यो टपिकसँग सम्बन्धित भएर ब्रेन स्टर्म गर्नु पर्यो, दिमाग खियाउनु पर्यो, त्योसँग सम्बन्धित पोइन्ट्सहरू टिपोट गर्नु पर्यो, त्यसलाई इन्भेन्सन भन्छ. सो रिडिङ इज भेरी इम्पोर्टेन्ट थिङ. रिडिङ पनि कस्तो हुन्छ, अब अन्डरस्ट्यान्डिङ गरेर रिड गर्नु पर्यो. रिडिङ विदाउट अन्डरस्ट्यान्डिङ इज जस्ट लाइक इटिङ विदाउट डाइजेस्टिङ भन्ने एउटा भनाइ छ कि, नबुझिकन पढ्नु भनेको चाहिँ नपचिकन खानु जस्तै हो. यसरी पढ्नु पर्यो कि त्यसलाई क्रिटिकल्ली पढ्न सक्नु पर्यो होइन. विभिन्न चस्माहरू लगाएर हामीले पढ्न सक्नु पर्यो, विभिन्न पर्सपेक्टिभबाट त्यसलाई, त्यो टेक्स्टलाई बुझ्न सक्नु पर्यो. कुनै पनि टेक्स्टले भन्न खोजेको मिनिङ चाहिँ व्यक्ति अनुसार फरक हुनसक्छ, किन व्यक्तिको ब्याकग्राउन्डले, व्यक्तिको चाहिँ अब त्यो पृष्ठभूमिले, उसको नलेजले, इन्फर्मेसनले पनि टेक्स्ट उसले कतिको बुझ्न सक्छ, कुन पर्सपेक्टिभबाट बुझ्न सक्छ भन्ने हुन्छ. एउटै सेन्टेन्स तिम्रो चाहिँ हरेकतिर एउटै, त्यसको मिनिङ एउटै हुन्छ भन्ने छैन. ठाउँ अनुसार, परिवेश अनुसार, व्यक्ति अनुसार, रिडर अनुसार द मिनिङ मे बी डिफरेन्ट. तर कमन जुन मिनिङ छ त्यो मिनिङ नबिगारिकन हामीले पढ्नु पर्यो. पढ्नुको मतलब यो होइन कि एकदम मिनिङ फाइन्ड आउट गर्नुको मतलब चाहिँ मिनिङलाई पुरा टेक्स्टलाई नै बिगारेर, तोडमोड गरेर, ट्विस्ट गरेर, डिस्टर्ट गरेर मिनिङ डिराइभ गर्ने भन्ने हुँदैन. सो रिडिङ टु राइट बिकमिङ क्रिटिकल रिडर इज द टपिक द्याट वी आर डुइङ टुडे. नाउ लेट मी गो थ्रु इट. Wait a minute. Okay, this is the topic we are doing. On a purely practical level, you will read the selections in this text to answer study questions and prepare for class discussions and often for writing. So we have several lessons selected for us to read in this label, in this book, patterns for writing. यहाँ थुप्रै सेलेक्टेड टेक्स्टहरू छ, एसेहरू छ, जुन हामीले पढ्नुपर्ने हुन्छ, त्योसँग सम्बन्धित क्वेसन दिएको छ, त्यसको आन्सर लेख्नु पनि हुन्छ. लेख्नुभन्दा पहिला हामीले पढ्नै पर्ने हुन्छ. पढेर त्यसलाई क्रिटिकल्ली बुझ्न सक्नु पर्यो, एनालाइज गर्न सक्नु पर्यो. ओन्ली देन वी क्यान राइट द आन्सर्स. More significantly, however, you will also read to evaluate the ideas of others, to form judgments, and to develop original viewpoints. र हामीले अरूको आइडिया पढ्छौँ. हामीले एसे लेख्नु भनेको, कुनै कुरा लेख्नु भनेको आफ्नो मात्रै विचार लेख्ने होइन कि, आफ्नो विचार जस्टिफाई गर्नको लागि पनि हामीलाई अरूको आइडिया आवश्यक पर्छ. कसैले पनि प्योरली आफ्नै विचार मात्र राखेर कुनै पनि कुरा लेख्न सक्दैन होइन. कुनै कुरा जस्टिफाई हुनको लागि, प्रुभ गर्नको लागि होइन. अल्बर्ट आइन्स्टाइन जस्तो हामी होइन. अल्बर्ट आइन्स्टाइन मात्र त्यस्तो साइन्टिस्ट थियो जसले चाहिँ पहिला लेखे अनि पछि प्रुभ गरे. He was the only scientist, that's why he is known as father of science. उसले लेखेका, पहिला उसले सिद्धान्त लेखे, पहिला उसले फर्मुला लेखे,
पछि त्यो फर्मुला त्यो सिद्धान्तलाई चाहिँ विभिन्न अब चाहिँ एक्सपेरिमेन्टबाट चाहिँ प्रुभ गरे सबैसँग त्यस्तै दिमाग हुन्छ अल्बर्ट आइन्स्टाइन जस्तै हुन्छ भनेर भएन उसको दिमागै फरक थियो भनेर भन्छ अझै पनि उसको टाउको चाहिँ अमेरिकाको म्युजियममा राखेको छ उसको ब्रेन चाहिँ नर्मल ह्युमन बिङ्सको भन्दा फरक थियो कि अब त्यो सम्भव छैन भनेको हामीले चाहिँ अब अरूको आइडिया अरूले के भन्छ त्यो विषयमा वी हेभ टु इभ्यालुएट यु हेभ टु गो थ्रु देयर आइडियाज वी हेभ टु जज मेक भ्यू पोइन्ट्स रिगार्डिङ देयर आइडिया त्यसपछि हामीले आफ्नो विचार राख्ने इन अदर वर्ड्स यु विल इन्गेज इन क्रिटिकल रिडिङ यो भनेको चाहिँ क्रिटिकल रिडिङ हामी कुनै एउटा पोइम पढ्दैछौँ भने त्यो पोइमलाई अब कसरी त्यहाँ पोइममा के भनेको छ त्यो पोइमको बारेमा अरूले के भन्छ त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ बाई इन्ट्रोड्युसिङ यु टु न्यू आइडियाज and new ways of thinking about familiar concepts, reading prepares you to respond critically to the ideas of others and to develop ideas of your own. हामीले अरूको आइडिया नपढिकन आफ्नो आइडिया के हो बुझ्न सक्दैनौँ कुनै टेक्स्ट पढ्यौँ र टेक्स्टको बारेमा अरूले के बताइरहेका छन् त्यो नपढिकन हामी आफ्नो भ्यू पोइन्ट बनाउन सक्दैनौँ सो वी निड टु रिड मोर एन्ड मोर सो द्याट वी क्यान क्रिएट आवर क्रिटिकल आइडियाज क्रिटिकल भ्युज रिगार्डिङ द टेक्स्ट When you read critically, you can form opinions, exchange insights with others in conversation, ask and answer questions, and develop ideas that can be further explored in writing. For all of these reasons, critical reading is a vital part of your education. त्यही भएर हामीले पढ्दाखेरि एकदमै क्रिटिकल भएर सोच्नु पर्यो एकदम ब्लाइन्ड रिडर भएर पढ्ने होइन कुनै टेक्स्ट पढिसकेपछि त्यहाँ राइटरले त्यहाँ गरेका विकनेसहरूलाई हामीले क्यालाउन सक्नु पर्यो पोजिटिभ कुरा के छ त्यसको मेन इसेन्स के हो त्यसलाई क्रिटिकल्ली हामीले चाहिँ एसेस गर्न सक्नु पर्यो इभ्यालुएट गर्न सक्नु पर्यो होइन हामी सबैले स्वस्थानी त पढेका छौँ नि श्री स्वस्थानीको कथा तिमीलाई सुनेको होला त्यहाँ सबैले अब चाहिँ पढेको छ सुनेको छ शिव भगवानले 70 वर्ष शिव भगवानले 7 वर्ष गोमासँग बिहे गर्छ होइन हामी भगवान भनेर हामी चुप्पो लागेर बस्छौँ हामी त्यहाँ कुनै क्रिटिकली हामी एनालाइसिस गर्दैनौँ होइन भगवानले त्यो त एउटा चाहिँ अत्याचार गर्यो बाल विवाह गर्यो त्यो त एउटा चाहिँ राम्रो कुरा हो द्याट इज नट अ पोजिटिभ थिङ हामी भगवान भएर मात्रै चुप्पो लागेर बस्यौँ होइन तर भगवानले पनि अब चाहिँ जे पाए त्यो गर्न पाइँदैन नि तर त्यसरी हामी क्रिटिकली हामीले बुझ्न सक्नु पऱ्यो एनालाइज गर्न सक्नु पऱ्यो कि कृष्ण भगवानले चाहिँ भगवान भयो भने 1600 गोपिन राख्न पाइएन त्यो पनि एउटा चाहिँ नेगेटिभ एस्पेक्ट भयो होइन सो वाइल रिडिङ द टेक्स्ट यसरी हामीले क्रिटिकल्ली त्यसलाई एनालाइसिस गर्न सक्नुपर्छ बुझ्न सक्नुपर्छ अन्डरस्ट्यान्डिङ क्रिटिकल रिडिङ Reading is a two-way street. Readers are presented with the writer's ideas, but they also bring their own ideas to what they read. Reading भनेको चाहिँ दुईटा बाटो जस्तै हो कि Readers are presented with writer's idea. Reader जब रिडरले कुनै कुरा पढ्छ उसले राइटरको आइडिया बुझ्छ राइटरको आइडिया बुझ्दा बुझ्दै उसले आफ्नै आइडियाज पनि जेनेरेट गर्छ कि तिमी एउटा कुनै स्टोरी पढ्दै गयो अथवा मुभी हेर्दै गर नोभल पढ फिक्सन पढ्दै गर्दा राइटरले भन्न खोजेको कुरा पनि यु विल अन्डरस्ट्यान्ड त्यो बुझ्दै गर्दाखेरि तिम्रो माइन्डमा पनि केही आइडियाजहरू केही विचारहरू केही भनाइहरू केही भ्यू पोइन्टहरू इन्साइटहरू एक्सचेन्जहरू आइरहेको हुन्छ सो आफ्टर अल रिडर्स ह्याभ डिफरेन्ट नेसनल एथनिक कल्चरल एन्ड जियोग्राफिक backgrounds and different kinds of knowledge and experiences, so they may react differently to a particular essay or story. मैले अघि पनि बताएँ हरेक मान्छेको ब्याकग्राउन्ड फरक हुन्छ तिम्रो ब्याकग्राउन्ड फरक छ मेरो ब्याकग्राउन्ड फरक छ होइन अथवा चाहिँ कुनै मान्छेको नेसनालिटी फरक हुन सक्छ एथनिसिटी फरक हुन सक्छ कल्चर फरक हुन सक्छ जियोग्राफिक ब्याकग्राउन्ड फरक हुन सक्छ नलेज फरक हुन सक्छ एक्सपिरियन्स फरक हुन सक्छ फरक एक्सपिरियन्स भएको मान्छेले त्यही टेक्स्ट पढ्दाखेरि फरक मिनिङ आउन सक्छ अब त्यो हिटलरले के भन्थ्यो माई कन्ट्री इज गुड अर ब्याड इज द बेस्ट भन्थे हिटलरको भनाइ नै के थियो माई कन्ट्री इज गुड अर ब्याड इज द बेस्ट जर्मनीमै बस्ने मान्छेको लागि चाहिँ द्याट वाज द बेस्ट स्टेटमेन्ट जो जर्मन्सहरू थिए फर देम द्याट स्टेटमेन्ट वाज भेरी गुड माई कन्ट्री इज गुड अर ब्याड इज द बेस्ट मेरो कन्ट्री खराब होस् नराम्रो होस् मलाई मत पनि इज द बेस्ट होइन यसलाई जिङ्गोइजम भन्छ इगोइजम भन्छ कसकोबाट ब्याकग्राउन्ड साउन्ड आइरहेछ है रनिस म्युट गर न रनिस Oh, sorry. रनिस नाचिरहेछ क्या हो ल ओके सो भनेको फरक ब्याकग्राउन्ड भएको मान्छेले पढ्दाखेरि
यिनीहरू नाचिरहेको चाहिँ क्या हो मैले सबैलाई म्युट गरेछ फेरि तिम्रो अनम्युट गरिहाल्छ कि म्युट नगर न अनम्युट नगर न भनेको फरक फरक ब्याकग्राउन्ड भएको मान्छेले टेक्स्ट पढ्दाखेरि उसको बुझाइ फरक हुन सक्छ तिम्रो ब्याचलर फर्स्ट इयर पढ्दैछौ तिमीले कुनै टेक्स्ट पढ्यौ मैले पनि त्यही टेक्स्ट पढ्यो भने त्यो अन्डरस्ट्यान्डिङमा फरक हुन सक्छ किनभने तिमीहरूको ब्याकग्राउन्ड भनेको ब्याचलर्स पढ्दै मेरो ब्याकग्राउन्ड भनेको म मास्टर्स गरिसकेको मान्छे भनेको त्यो एकाडेमिक ब्याकग्राउन्ड नलेज एक्सपिरियन्सले पनि एउटा अन्डरस्ट्यान्डिङमा फरक पार्न सक्छ भन्न खोजेँ फर एक्जाम्पल readers from an economically and ethnically homogeneous suburban neighborhood may have difficulty understanding a story about class conflict but they may also be more objective than others who are struggling with such conflict in their own lives मानौ अब एउटा कुनै अब टेक्स्ट क्लास कन्फ्लिक्ट जुन वर्ग बीचमा भएको द्वन्द्वको बारेमा अथवा चाहिँ वर्गीय विभेद भनौँ न धनी गरिबको द्वन्द्वको बारेमा चाहिँ कुनै एउटा टेक्स्ट चाहिँ एउटा यस्तो सोसाइटीमा बस्ने मान्छेलाई पढ्न दियो जुन सोसाइटीमा चाहिँ त्यहाँ विभेद छैन त्यहाँ चाहिँ द्वन्द्व छैन है उनीहरूको सामाजिक ब्याकग्राउन्ड यस्तो छ कि देयर इज नो कन्फ्लिक्ट देयर इज नो स्ट्रगल बिट्विन द पिपल अल द पिपल आर होमोजेनियस सिमिलर उस्तै आर्थिक अवस्थाका मान्छेहरू त्यहाँ बस्छन् भने उनीहरूलाई वर्ग भनेको के हो भनेर पढायो भने उनीहरूलाई बुझ्न गाह्रो हुन्छ भनेको त्यो उनीहरूले त्यो टेक्स्ट पढ्यो भने they have difficulty in understanding because they are not experienced with class struggle they are not used to with the conflict भनेको फरक ब्याकग्राउन्ड भएको मान्छेले कुनै टेक्स्टहरु पढ्दाखेरि मिनिङहरु चाहिँ फरक आउन सक्छ अन्डरस्ट्यान्डिङमा फरक पार्न सक्छ भन्नु खोजे these differences in readers response do not mean that every interpretation is acceptable that an essay story or poem may mean whatever reader wants it to mean यसको मतलब यो होइन कि राइटरले अब जस्तो पाए त्यस्तो खालको मिनिङ उले चाहिँ बनाउन सक्छ भन्ने पनि होइन फेरि जसरी पनि पढ्न सक्छ जसरी पनि त्यसलाई पढ्न सक्छ भन्ने पनि हुँदैन Readers must make sure they are not distorting a writer's words, overlooking or ignoring significant details, or seeing things in an essay or a story that do not exist. So, reading differently critical doesn't mean that distorting the meaning of the text. It doesn't mean that spoiling the actual essence or message of the writer. Reading critically means understanding the text critically, differently, trying to derive different meanings. It doesn't mean that distorting the meaning. Meaning puri bigarne bhanne jo haina. It is not important for all readers to agree on a particular interpretation of a work. It is important, however, for each reader to develop an interpretation that the work itself supports. It is not important for all readers to agree. सबै रिडरले चाहिँ त्यहाँ भनेका त्यो टेक्स्टले भनेको कुरामा चाहिँ अग्री गर्नुपर्छ भन्ने छैन के सबै टेक्स्ट सबैले चाहिँ अग्री गर्नुपर्छ भन्ने हुँदैन तर it is important, however, for each reader to develop an interpretation that the work itself supports. यस्तो खालको इन्टरप्रिटेसन बनाउनु पर्यो कि जुन कुरा चाहिँ त्यो टेक्स्टबाट चाहिँ टेक्स्टले पनि सपोर्ट गरोस् के टेक्स्ट भन्दा टेक्स्टले एउटा भन्छ अनि इन्टरप्रिटेसन चाहिँ एकदमै बाहिर एकदमै डिफरेन्ट भयो भने that does not look good, that does not sound good. When you read an essay in this book or any text you expect to discuss in class, you should read it carefully. You should read carefully, ideally, more than once. हामीले यहाँ जति पनि एसे दिएको छ जुन एसे हामी क्लासमा डिस्कस गर्दैछौँ भने you should read more and more. एक पल्ट पढेर भन्दा दुई पल्ट पढेर भन्दा तीन पल्ट चार पल्ट you should go through. त्यो प्यासन्स हामीमा हुनु पर्यो हामी विद्यार्थी भाइ बहिनी हुनु पर्यो त्यसरी पढ्नु पर्यो अनि मात्र actually your language competence, your language ability will be developed, enhanced. If a text is accompanied by a head note or other background material, as those in this book are, you should read this material as well because it will help you understand the text. हामीले किताब पढ्दै गर्ने क्रममा कतिपय बुकहरुमा चाहिँ त्यो टेक्स्ट पढ्दै गर्दा साइडमा हेड नोट दिएको हुन्छ अरु ब्याकग्राउन्ड मटेरियल दिएको हुन्छ कतै स्टारको सिम्बल दिएर तल त्यसको मिनिङ दिएको हुन्छ यसको मिनिङ के हो त्यसको क्ल्यारिफिकेसन डेफिनेसनहरु राखेको हुन्छ साइडमा हेड नोटहरु फुट नोट दिएको हुन्छ त्यो नोटहरुलाई पनि हामीले पढ्नु पर्छ वास्तवमा हामी कसरी पढ्ने हामी सिकिरहेको छ हाउ टु रिड हाउ टु बिकम क्रिटिकल रिडर वास्तवमा हामीलाई पढ्नै आउँदैन किताब पढ्नै आउँदैन तिम्रो अहिले साथमा सायद किताब लिएर कतिपय भाइ बहिनी बसेकै छैन होला किताब कहाँ थाहा छैन मैले पढिरहेको छु स्क्रिनमा मैले देखाइरहेको छु
You don't have book. Book साथमा हुनुपर्छ, अनलाइन गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो, सर्कल गर्नु पर्यो, कुनै वर्डको मिनिङ आएन भने साइडमा लेख्नु पर्यो, त्यसलाई एनोटेसन भन्छ, हाइलाइटिङ गर्ने भन्छ हैन। यहाँ जुन तिमीहरुसँग अहिले बुक छ नि, बुकको दायाँ हेर त कम्तीमा 2 इन्च त्यहाँ स्पेस छ। यत्रो 2 इन्च स्पेस त्यो रहरले राखे होइन। यो चाहिँ यो किन राखे भन्दा यो किन मार्जिन, वाइ मार्जिन्स आर लेफ्ट देयर so that you will write something over there, so that you will annotate, you will just highlight गरेर तिमीले बुझेको कुराहरु साइडमा नोट गर्छन्, रेफरेन्स लेख्छन् भने त्यो साइडमा छोड्दिएको है। त्यसरी हामीले चाहिँ पढ्नु पर्ने हुन्छ। यदि त्यो नोटहरु दिएको छ भने त्यसलाई पनि हामीले पढेर जानुपर्ने हुन्छ र पढ्ने क्रममा आफूले बुझेका जानेको कुरालाई साइडमा चाहिँ हामीले चाहिँ नोटहरु क्रिएट गर्ने लेख्ने गर्नुपर्छ है, पेनले पेन्सिलले। So keep in mind that some of the texts you read may eventually be used as sources for writing. एउटा कुरा हामीले के ख्याल गर्नु पर्यो, हामी जुन टेक्स्ट पढिरहेका छौं त्यो टेक्स्ट चाहिँ कहिलेकाहीँ हाम्रो आफ्नै राइटिङको लागि that may be used as sources, सोर्सको रूपमा त्यो प्रयोग हुन सक्छ। In these cases, it is especially important that you understand what you are reading and can formulate a thoughtful response to the writer's ideas. तिमीले यसरी पढ्नु पर्यो कि त्यो टेक्स्टबाट तिमीले केही न केही आइडिया चाहिँ के त क्लियर गर्न सक्ने होस्। For information on how to evaluate the sources, you read see chapter 16 पछाडी पढ्छौं। सोर्स कसरी लेख्ने, यो एमएलए को बारेमा, एपीए को बारेमा, मोडर्न ल्याङ्ग्वेज एसोसिएसन, अमेरिकन साइकोलोजिकल एसोसिएसन भन्छ कि एपीए एमएलए, त्यो चाहिँ हामीले यसरी लेखिसके पछाडी अथवा लेख्ने क्रममा कसरी सोर्सहरु उल्लेख गर्ने ताकि प्लेगरिजम बौद्धिक सम्पत्तिको चोरीको आरोप नलागोस् भनेर त्यो हामीले सोर्सहरु उल्लेख गर्न पनि हुन्छ। त्यो कुरा हामी पछाडी पढ्छौं। अब यहाँ केही टेक्निकहरु हामीलाई सिकाएको छ। वी आर गिवन सम टेक्निक्स। अब हामी कसरी पढ्छौं, अब हामीसँग त अहिले ईबुक पनि छ, ईबुकलाई कसरी पढ्ने, जसरी तिमीलाई अहिले मैले यहाँ स्क्रिनमा देखाएर हाइलाइट गर्दै मैले गरिरहेको छु नि, चाहिँ दिस इज वन अफ द वे अफ रिडिङ के। अब हामीले सजिलो हुन्छ, जसरी तिमीले कर्सर घुमाइदियो यो हाइलाइट भयो, यो पीडीएफ फाइल हो, मैले हाइलाइट गरेँ, तिमीले अझ तिमीलाई अलि बढी दोहोऱ्याएर गरेर यसरी दोहोऱ्याएर कति हाइलाइट गर्ने कति गर्ने यसरी। यो चाहिँ मैले मेन्डेले डेस्कटप भन्ने एउटा एप्लिकेसन मैले डाउनलोड गरेको छु। यु अल्सो मे डाउनलोड दिस एप्लिकेसन मेन्डेले डेस्कटप। त्यसमा फाइललाई राखेर तिमीले सजिलैसँग हाइलाइट गर्न सक्छौ। तिमीले मेन्डेलेमा यो राख्यो भने तिमीले जहाँसुकै अन्त गएर अरु कम्प्युटरबाट पनि तिम्रो आइडीबाट ओपन गरेर यु क्यान रिड दिस बुक। तिम्रो ल्यापटपमा भएको बुकलाई यु क्यान एक्सेस फ्रम एनीवेयर, तर आइडी तिमीलाई याद हुनुपर्छ। If you take notes about your sources on your computer, it's important to give each file an accurate and descriptive title so you can find it when you need it. Your file name should identify the class for which you are writing and the due date. तिमीले यसरी फाइल यदि तिमीहरुसँग कम्प्युटर नै होला प्राय हैन, नभए पनि अब त कम्प्युटर हुनुपर्छ। हामी कम्प्युटरमा विभिन्न नोटहरु राख्छौं र राख्ने क्रममा चाहिँ एकदम त्यसलाई सिस्टममा मिलाएर राख्नुपर्छ के, एकदम अर्डरमा हुनु पर्यो, मिलाएर त्यसलाई चाहिँ राख्नु पर्यो। हैन यता उता हाफाजर्ली राख्यो भने प्राय विद्यार्थीको के हुन्छ, प्रायको चाहिँ डेस्कटप भरि फाइल राख्ने, त्यो डेस्कटपमा फाइल राख्ने हुँदैन। डेस्कटपमा भएको फाइललाई कुन फाइललाई कहाँ राख्ने, फोल्डरको नाम, डेट, टपिक टक्क मिलाएर राख्यो भने एकदमै फाइनल गर्न एकदमै इजी हुन्छ। त्यो हामीले जान्नु पर्यो। अब फोल्डर मेकिङ कुराहरु तिम्रो कम्प्युटरसँग अब सायद मेरो विचारमा यु आर वेल नन विथ कम्प्युटर नलेज, सबैसँग कम्प्युटर नलेज छ, तर मोबाइल चलाउन जान्दैमा कम्प्युटर नलेज छ भनेर बुझ्नु भएन। मोबाइलको छुट्टै कुरा हो, कम्प्युटरमा राख्ने फोल्डरहरु मोबाइलमा त्यति सजिलो हुँदैन हैन, फोल्डर बनाएर राख्न लागि टाइपहरु गर्न गाह्रो हुन्छ। सो हामीसँग कम्प्युटर नै हुनु हुँदा राम्रो। Once you develop a system that works for you, you should use it consistently. For example, always listing elements, class, assignment, date, आदि कुरा मिलाएर राख्नु पर्यो in the same order for each project. You can also create a separate folder for each class and then use subfolders for each assignment, gathering together for all your notes and drafts for an assignment. तिमीले चाहिँ के नोटहरु तिम्रो छ, कुन क्लास, जस्तो एज अ टिचर मैले चाहिँ अब क्लास 11 को नोट छुट्टै मेरो फोल्डरमा छ, 12 को छुट्टै छ, त्यसपछि BBS को छुट्टै छ हैन। त्यो मलाई एकपल्ट म यहाँ देखाइदिउँ। लेट मी शो यु वन्स हाउ आई हैव एडेड द फाइल। त्यो भएन हामीलाई के त खोज्न सजिलो हुन्छ है। जस्तो मैले अब यहाँ मेरो यहाँ भयो, मेरो सबै डकुमेन्टहरु मैले चाहिँ लोकल डिस्क डी मा राखेको छु। यसरी अब म दिपेन्द्र श्रेष्ठ भनेर आफ्नो नाममा राखेको छु। अरु अन्य डकुमेन्ट चाहिँ अब अनइम्पोर्टेन्ट यतापट्टि छ।
अब यो भित्र मेरो यहाँ गएपछि क्लास डकुमेन्ट छ यो क्लास डकुमेन्ट भित्र पनि कुन कुन क्लास 11 12 ब्याचलर्स स्टडी कम्प्युटर बेसिक कोर्स क्वेसन ब्याङ्क आइएल्स एन्ड ल्याङ्ग्वेज एमए सोसियल थेसिस पिएचडी को त्यसरी अब क्लास 11 भित्र पनि अब यहाँ गएर न्यू कोर्स 11 न्यू कोर्स सोशल छ त्यसपछि 12 भित्र गएर हेरिटेज अफ वर्ड्स मिनिङ टु वर्ड्स यसरी मिलाएर राखेको छ त्यसपछि ब्याचलर्समा गएर यहाँ भित्र गएर BBS फर्स्ट इयर न्यू कोर्स BBS फर्स्ट इयर बिजनेस ओल्ड कोर्स BBS सेकेन्ड इयर BEd फर्स्ट इयर BA फर्स्ट इयर BEd फर्स्ट इयर ओल्ड कोर्स स्लाइडहरू भिडियोजहरू यो भित्र पनि गएर यसरी कोर्स बुक स्लाइड स्टडी मेटेरियल्स यसरी अर्डरमा हामीले चाहिँ फाइलहरूलाई मिलाएर राख्नुपर्ने हुन्छ है त्यसो गरे हामी कुन बेला ठ्याक्क खोज्दाखेरि ठ्याक्कै भेटिन्छ यसरी फोल्डर बनाउनु पर्यो To get the most out of your reading, you should use active reading strategies. एकदमै एक्टिभ भएर एक्टिभ स्ट्र्याटेजीहरू फलो गर्नु पर्यो रिडिङ गर्दाखेरि In practical terms, this means actively participating in the reading process, approaching an assigned reading with a clear understanding of your purpose and making the text to help you understand what you are reading. तिमी किन पढिरहेछौ भन्ने कुरा पहिला थाहा भएर मात्रै पढ्नु पर्यो कि न त यतिकै पढ्यो भने के हुन्छ मात्र जिब्रोको प्र्याक्टिस हुन्छ उही गालाको एक्सर्साइज हुन्छ नथिङ विल ह्यापन त्यो पनि बोलेर पढ्यो भने नबोलिकन यतिकै चाहिँ अब चाहिँ साइलेन्टली पढ्यो भने त केही पनि हुँदैन उही आँखा यसो चाहिँ आँखा दुखाउने मात्रै हो अरू केही प्रगति हुँदैन सो एक्टिभ स्ट्र्याटेजी हामी फलो गर्नुपर्छ सो डिटरमाइनिङ योर पर्पस So even before you start reading, you should consider some questions about your purpose. So why you are reading that text? तिमी किन पढिरहेछौ कुनै क्वेशनको आन्सर लेख्नको लागि हो कि अथवा त्यसको मेन थिम लेख्नको लागि हो कि समरी लेख्नको लागि हो कि अथवा त्यो लेखबाट तिमीले केको रेफरेन्स लिएर you are writing another essay or another article. So what is your purpose? You have determined that. Why you are reading? The answers to these questions will help you understand what kind of information you hope to get out of the reading and how you will use this information. See, questions about your purpose. Will you be expected to discuss what you are reading? If so, will you discuss it in class? तिमी किन पढिरहेछौ क्लासमा डिस्कस गर्न पढिरहेछौ कि इन अ कन्फरेन्सको लागि हो कि विथ योर इन्स्ट्रक्टर हो कि अथवा will you have to write about what you are reading? तिमी पढिरहेको कुरामा तिमी के लेख्दै छौ कि if so, will you be expected to write an informal response? For example, journal entry. यस्तो journal entry लेख्नको लागि हो कि अथवा more formal one, for example, an essay. कुनै फर्मल राइटिङको लागि तिमी पढिरहेको हो कि अथवा इनफर्मल राइटिङको लागि पढिरहेको हो कि will you be interested on the material? त्यो पर्पस के हो उद्देश्य के हो what is your objective of reading that text to clearly माइन्डमा राखेर पढ्यो भने you will understand better and quicker. Previewing when you preview you try to get a sense of writer's main idea. Preview भनेको चाहिँ मेन आइडिया तिमीले मानव कुनै टेक्स्ट पढिरहेछौ भने तिमीलाई अब मेन आइडिया मात्रै आवश्यक पर्छ भने तिमीले सबै टेक्स्ट पढ्नु पर्दैन तिमीलाई सबै टेक्स्ट पढाएर त्यो 10 पाना 10 पेजको टेक्स्ट पढेर टाउको दुखाउनु पर्दैन just if you just need the main idea, key supporting points, general emphasis. At this stage you don't need to read every word. Instead you skim the text. Reading गर्ने विभिन्न टेक्निक हुन्छ स्किमिङ भन्छ स्क्यानिङ भन्छ यदि तिमीले आइएल्स पढेको हो भने क्लास 11 12 मा त्यस खालको चाहिँ कोर्स थिएन मात्रै अब ग्रामर पढ्यो लिटरेचर पढ्यो स्क्यान कसरी गर्ने स्किम कसरी सिकाएन अहिलेको नयाँ कोर्समा चाहिँ स्क्यानिङ स्किमिङको बारेमा आइएल्ससँग सम्बन्धित राइटिङहरुको बारेमा पनि अहिले नयाँ कोर्समा छ 11 12 मा यदि तिमीले आइएल्स क्लास गरेको थियो भने स्किमिङ स्क्यानिङको बारेमा पढ्यो स्किमिङ भनेको चाहिँ रिडिङ क्विकली जस्ट फोकसिङ अन द मेन आइडियाज तिमीलाई कुनै पनि टेक्स्टको मेन आइडिया पढ्नु पर्यो भने पुरै एसे पढ्नु पर्दैन जस्ट गो थ्रु द फर्स्ट प्याराग्राफ एन्ड लास्ट प्याराग्राफ फर्स्ट प्याराग्राफमा के हुन्छ हरेक एसेको थेसिस स्टेटमेन्ट हुन्छ लास्ट प्याराग्राफमा के हुन्छ त्यो पुरा एसेको समरी हुन्छ तिमीलाई चाहिएको मेन आइडिया हो समरी भनेको मेन आइडिया हो लास्ट र फर्स्ट प्याराग्राफ पढ्यो भने तिमीले त्यो प्यासेजको मेन इसेन्स के हो बुझिहाल्छ अझ टपिक बुझ्न सक्यो टपिक पढ सब टपिक पढ टपिकले पनि एउटा समग्रमा व्हाट इज द आर्टिकल अबाउट एसे अबाउट बताइहाल्छ यसलाई यस्तो टेक्निकलाई स्किमिङ भन्छ कि reading the text quickly focusing on the main idea. For example, the topic, first paragraph, last paragraph. कहिले यहाँ बडी प्याराग्राफमा पनि गएर फर्स्ट सेकेन्ड लाइन पढ्यो भने हामीलाई थाहा छ बडी प्याराग्राफमा के हुन्छ हरेक बडी प्याराग्राफ चाहिँ टपिक सेन्टेन्सबाट सुरु हुन्छ एभ्री बडी प्याराग्राफ बिगिन्स विथ टपिक सेन्टेन्स भनेको त्यो सेन्टेन्स जसले चाहिँ त्यो बडी प्याराग्राफ के को बारेमा छ बताउँछ अनि टपिक सेन्टेन्स भनेको चाहिँ मेन आइडिया अफ द बडी प्याराग्राफ भनेको फर्स्ट लाइन पढ्दै गयो भने पनि यु विल अन्डरस्ट्यान्ड द टेक्स्ट
यसलाई स्किमिङ भन्छ है You can begin by focusing on the title and the first paragraph, which often contains a purpose statement or overview, and the last paragraph, which may contain a summary of the writer's main idea. You should also look for clues that to the writer's message in the passage, other visual signals. अब यहाँ केही टेक्निक हाम्रो दिएको कसरी पढ्ने भनेर यहाँ है जस्तो टाइटल पढ्नु लुक एट द टाइटल हैन टाइटल तिमीले बुझ्यौ भने आधा यसै बुझ्यो फेरि एकदम क्विकली बुझ्नको लागि चाहिँ go through the title, read the title, understand title भन्छ के and look at the opening and closing paragraphs, first and last paragraphs. Look at each paragraph's first sentence, हरेक paragraph को पहिलो sentence अहिले मैले भने. Look for the headings, headings के छ खोज्ने. Look for italicized and bold-faced words. कतिपय important wordहरूलाई त्यो टेक्स्टमा प्यासेजमा इटालिसाइज गरेको हुन्छ, bold-faced गरेको हुन्छ है. त्यो वर्डहरू हेर्ने. Look for the number list. The listहरू कति दिएको छ 1 2 3 4 जस्तो यहाँ लिस्ट छ नि दिएको छ कि. Look for the bulleted list like this one. यहाँ जुन हामीले पढिरहेको छ नि यो चाहिँ बुलेटेड लिस्ट भयो बुलेट पोइन्टमा दिएको छ नि यस्तो बुलेट पोइन्टहरुले पनि इम्पोर्टेन्ट आइडियालाई समराइज गरेको हुन्छ अर्को लुक एट एनी भिजुअल्स जस्तो ग्राफहरु दिएको छ कि चार्टहरु टेबल्स फोटोग्राफ्स एन्ड सो अन स्टडी दैट अल्सो लुक एट एनी इन्फर्मेसन दैट इज बक्स टु बक्समा दिएको कुनै इन्फर्मेसन छ कि लुक एट एनी इन्फर्मेसन दैट इज इन कलर अथवा फरक कलरमा दिएको कुनै बक्स कुनै इन्फर्मेसन छ कि यी कुराहरुले चाहिँ यी कुराहरुमा फोकस गरेर पढ्यो भने त्यसलाई स्किमिङ भन्छ कि पुरै टेक्स्ट नपढ्ने तर यस्ता कुरालाई मात्रै पढ्यो भने दैट इज स्किमिङ यदि पढ्दाखेरि हामीले एसेको मेन आइडिया के हो बुझ्न सक्छौं यो चाहिँ one of the techniques of reading है And when you have finished previewing the passage, you should have a general sense of what the writer wants to communicate. Preview गरिसकेपछि तिमीसँग चाहिँ राइटरले के भन्न खोजेको हो त्यो general sense माइन्डमा आइहाल्छ. As you read and reread, you will record your reactions in writing. तिमी पढ्दै जान्छौ, तिमी फेरि पढ्छौ, त्यतिबेला तिमीले चाहिँ आफ्नो रियाक्सनलाई रेकर्ड गर्नुपर्छ है. Record your reaction in writing. पढेर मात्रै केही काम लाग्दैन. पढेर तिमीले बुझ्नु त बुझ्या हुन्छ, तर त्यसलाई लेख्न तिमीले प्रयोग गर्न आएन भने पढ्दा काम लागेन. त्यसलाई रेकर्ड गर्नु पर्यो. नोटमा टिप्ने हो कि अथवा हाइलाइट गर्ने हो कि साइडमा एनोटेट गर्ने हो कि. These notations will help you to understand the writer's ideas and your own thoughts about those ideas. Every reader develops a different system of recording responses, but many readers learn to use a combination of highlighting and annotating. धेरै रिडरले प्राय जस्तो अहिले मैले यहाँ जुन गरिरहेको छु नि यो हाइलाइट गरे यसलाई हाइलाइट भन्छ र एनोटेसन भनेको चाहिँ साइडमा तिमीले फुट नोटहरु लेख्यो भने जस्तो मैले अब यहाँ चाहिँ एउटा नोट मैले थपे माने यहाँ चाहिँ हैन हेड नोट हो यहाँ हैन अब यो माने यहाँ चाहिँ मैले के लेखे यही बारेमा मैले के लेखे यसरी यो चाहिँ के हो यो चाहिँ एक खालको एनोटेसन भयो यो साइडमा लेख्यो मैले यो त अब यो उसमै भरे यो पछि चाहिँ त्यसलाई पछि हेर्न मलाई यहाँ क्लिक गर्यो एनोटेसन यो नोट देख्न पाए एडिट पनि गर्न सक्ने भयो. अब यो चाहिँ हामीले कम्प्युटरमा गर्न सक्ने भयो. अब किताबमा चाहिँ पेन्सिलले साइडमा हामीले आफै लेख्नु पर्यो हैन त्यसलाई एनोटेसन भन्छ. अब हाइलाइट भने तिमीले पुरो बुझिहाल्यो. हाइलाइट भनेको चाहिँ अब कलर गर्ने अन्डरलाइन गर्ने कुराहरु भयो त्यसलाई चाहिँ हाइलाइट गर्ने अहिले आजकल त हाइलाइटर पाइन्छ विभिन्न कलर त्यसले पनि हाइलाइट गर्न सकिन्छ हैन. When you highlight, you mark the text. You might, for example, underline or double underline important concepts, box key terms, number of series related points, circle an unfamiliar word. Highlight भनेको चाहिँ फेरि कलर मात्र लाउने हैन के अब चाहिँ पोइन्ट त्यहाँ पोइन्ट नम्बरिङ गर्ने त्यसलाई सर्कल गर्ने कुराहरु भयो अन्डरलाइन गर्ने कुराहरु भयो हैन or place a question mark beside it साइड क्वेशन मार्क लेख्ने draw a particular line in the margin beside a particularly interesting passage, draw arrows to connect related points, arrow तान्ने हैन सबै कुरा यसमा हाइलाइट आउँछ. Or start discussions of the central issues or main ideas. At this stage, you continue to look for several visual signals, but now as you read more closely, you also begin to pay attention to the text verbal signals. A text मा विभिन्न verbal signal देखिन्छ त्यसलाई पनि हामी फोकस गर्दै पढ्नु पर्ने हुन्छ. So look for the phrases that signal emphasis, the primary reason, the most important idea. Phraseहरुलाई चाहिँ अनलाइन गर्ने हेर्ने. Look for repeated words and phrases. कुनै वर्डहरु चाहिँ रिपिट भएको हुन सक्छ. त्यसको मतलब चाहिँ त्यसको डबल त्यसको मिनिङ केही हुन सक्छ हैन. त्यस्ता वर्डहरु हेर्ने. त्यसपछि look for a word that signal addition, जस्तो also, in addition, furthermore, what's more हैन. यस्ता वर्ड हुन्छ यो चाहिँ यसलाई सिग्नल वर्ड भन्छ. जसले चाहिँ कम्प्यारिजन गर्ने कन्ट्रास्ट देखाउने हैन काम गर्छ है. And look for words that signal time sequence, first, after, second. कुनै अब हाम्रो कथामा हामी अब कुनै एउटा प्रोसेस पढिरहेका छौं त्यहाँ फर्स्टली यस्तो भयो सेकेन्डली यो भयो त्यो फर्स्टली सेकेन्डली थर्डली फाइनली यस्तो वर्ड हेरेन भने त्यो क्रम त्यो घटनाक्रम वी क्यानट फाइन्ड आउट
look for words that identify causes and effects. The cause and effect कुनै समस्याको कारण समस्याको असर त्यो जनाउने वर्डहरु पनि भयो जसलाई because as a result for this reason consequently यस्ता वर्ड हेर्नु पर्यो look for words that introduce examples for example for instance such as यस्ता वर्डहरु look for words that signal comparison likewise similarly हैन in contrast conversely यस्ता वर्डहरु look for words that signal contrast unlike although in contrast look for words that signal contradiction however on the contrary look for words that signal narrowing of the writer's focus in fact specifically in other words look for words that signal summaries summary conclusion बताउने वर्ड हुन्छ नि to sum up in conclusion यस्ता वर्डहरुले पनि हामीलाई चाहिँ त्यो टेक्स्ट पढ्नको लागि बुझ्नको लागि एकदमै हेल्प गर्छ है The following page is preprint column by journalist Brain Staples. अब हामीले पढ्ने एउटा टपिक छ त्यो भनेको चाहिँ Brain Staples को एउटा प्यासेज छ cutting and pasting a senior thesis by यहाँ नाम लेखेको छैन accompanying headnote and background material have been highlighted by a student एउटा विद्यार्थीले एउटा एसे छ यो एसे हामीले पढ्नु पर्ने चाहिँ है एउटा एसे हो यहाँ अनलाइन गरेको छ सल्भ गरेको छ उता त नम्बरिङ गरेको पढ्ने तरिका यो हो कि यता नम्बरिङ गरेको छ यता साइडमा लाइन तानेको छ हैन यता उता गरेको छ यो धर्को तानेको छ अन्डरलाइन छ स्टार चिन्ह दिएको छ हैन यो तरिकाले हामीले पढ्नु पर्छ डबल स्टार चाहिँ यहाँ यसको मिनिङ होला टिक लगाएको छ हैन यो है दिस इज द वे अफ रिडिङ यसरी हामीले चाहिँ पढ्नु पर्छ यो पढ्ने बानी सबैले विकास गरौँ यति गर्न सक्यो भने अनि हामीले पढेको कुरा बुझ्न सक्छौं